त्यहाँ यहाँको पार्टिकुलर विषयलाई लिएर चर्चा गर्ने भन्दा पनि ओभरअल विषयमा चर्चा भयो। यस्ता घटनाहरू यो जलवायु परिवर्तनका असरले घट्न सक्छन्, कहीँ पनि घट्न सक्छन्। हाम्रो हिउँ पग्लिने कुरा, ग्लेसियर मेल्ट गर्ने कुरा, यी कुराहरूले यस्ता कुराहरू आउन सक्छन्। अतिवृष्टि, अनावृष्टि, अथवा कहीँ सुखा खडेरी, कहिले बाढी, कहिले पहिरो हुनसक्छ, जस्ता कुराहरू हामीले त्यहाँ राखेका छौँ। विरोधका लागि विरोध होला, सरकारले गर्नेसम्मको प्रयास तत्काल मिटिङहरू बसेर, तत्काल सेना प्रहरी खटेर, उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन, त्यो उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो, त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो। त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेका छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि, निकायहरूलाई पनि निर्देश गरिराखेका छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन, यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थ परक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति, त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई। अझ प्रभावकारी ढङ्गले उद्धारका कामहरू, राहतका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढ्छ। हाम्रा दुई देशका बिचका सम्बन्ध, दुई देशका बिचको सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउने, मित्रतापूर्ण कसरी बनाउने भन्ने सम्बन्धमा कुरा हो। यो यति यति धेरै भइसकेको थिएन जति बेर उहाँसँग संवाद भएको थियो। जलवायुको विषयमा कुरा भयो, तर यति यस्तो परिस्थिति नेपालमा आइसकेको थिएन उहाँसँग कुरा हुँदाखेरि। म कुनै भुइँसी धुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको राखियो र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा हो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ, त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ र जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बिहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ। एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो, काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।